Bobin in Europe YouTube channel ma. स्वागत गर्न चाहे बबिन फोटोग्राफीबाट हामी बबिन इन युरोपमा सिफ्ट भएका छौँ. यति बेला तपाईँ हामीलाई युट्युबमा बबिन इन युरोप, त्यसै गरी तपाईँले गुगलमा www.bobininyurope.com, त्यसै गरी तपाईँ हामीलाई लिङ्कडिनमा, इन्स्टाग्राममा, फेसबुकमा, साथसाथमा रेडिट, सबै प्रकारको सोसियल मिडिया प्लेटफर्ममा चाहिँ बबिन इन युरोपबाट भेट्न सक्नुहुन्छ. भिजा तथा इमिग्रेसन्स रिलेटेड जानकारी दिने यो सिलसिला कन्टिन्यू नै रहन्छ. यति बेला म आजको भिडियोमा तपाईँले टाइटलबाट पनि देखिसक्नु भएको छ, बेल्जियमको वर्क भिजा बारेमा चाहिँ जानकारी दिँदैछु. र बेसिकली मैले यो इन्फर्मेसन चाहिँ यति बेला थुप्रै प्रकारका एजेन्टहरूले चाहिँ फेक तथा स्क्याम गरिरहेका छन् बेल्जियमको नामबाट. बेल्जियम जानको निम्ति के कस्तो प्रकारको एलिजिबिलिटी चाहिन्छ, तपाईँले कसरी सिङ्गल वर्क पर्मिटलाई लिन सकिन्छ, जुन वर्क भिजा रहेर कुरा गर्छु आजको भिडियोमा. मैले एउटा भिडियो बनाइसकेको छु यसै च्यानलमा, सर्ट टर्म भिजा बिलो 90 डेज तपाईँले बेल्जियममा स्पेन्ड गर्न चाहनुहुन्छ भने चाहिँ के कस्ता डकुमेन्ट चाहिन्छ र नेपालबाट नै तपाईँले कसरी अप्लाई गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ. म सरसर्ती बताइदिइहाल्छु, तपाईँले बिलो 90 डेजको भिजा चाहिँ नेपालमा जर्मन एम्बेसीले हेर्छ बेल्जियमको निम्ति. जर्मन एम्बेसीबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, जसमा टुरिस्ट भिजा तपाईँले फ्यामिली भिजिटको निम्ति हुनसक्छ, मेडिकल ट्रिटमेन्टको निम्ति हुनसक्छ, त्यसै गरी साइन्टिफिक रिसर्चको निम्ति हुनसक्छ, अथवा कुनै पनि प्रकारको कन्फ्रेन्स प्रोग्राम, बिजनेस मिटिङ त्यो एटेन्ड गर्नुको निम्ति हुनसक्छ. सो बिलो 90 डेजको निम्ति चाहिँ तपाईँले जर्मन एम्बेसीबाट भिजा अप्लाई गर्न सक्नुहुन्छ. सेन्डिन भिजाको निम्ति चाहिने रिक्वायर्ड डकुमेन्ट सेम नै हुन्छ. म आज वर्क भिजा रिगार्डिङ रहेर तपाईँको निम्ति जानकारी दिन्छु, कस्ता व्यक्ति चाहिँ जान सक्छन् बेल्जियम वर्कको निम्ति, र बेल्जियममा वर्क भिजाको निम्ति प्रोसेस कस्तो हुन्छ, कति टाइम लाग्छ यसको निम्ति, र नर्मल जुन तपाईँ हामीले अरू देशको भिजाको निम्ति जसरी वर्क पर्मिट आयो हामीले भिजा एप्लिकेसन सेन्टर अथवा एम्बेसीमा चाहिँ भिजा फाइल सबमिसन गर्न मिल्छ नि, त्यस्तो गर्न मिल्छ कि मिल्दैन बेल्जियमको निम्ति, कम्प्लिट डिटेल्स आजको भिडियोमा बताउँछु. कृपया च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानलसँग जोडिराख्न सक्नुहुन्छ. कुरा गरौँ बेल्जियमको चाहिँ, तपाईँले सुरुमा इम्प्लोयर खोज्नुपर्छ. तपाईँ आफ्नो कुन फिल्डको हुनुहुन्छ त्यो कुरालाई फाइन्ड आउट गरेर इम्प्लोयर खोज्नुपर्छ, र एकाडेमिक डिग्री अत्यन्तै महत्त्वपूर्ण छ. ख्याल गर्नुहोला, तपाईँसँग एकाडेमिक डिग्री छैन भने तपाईँले बेल्जियम अप्लाई गर्न सक्नुहुन्न, एक्सेप्ट तपाईँ एकदम लामो समयसम्म तपाईँसँग एकाडेमिक डिग्री चाहिँ कम छ तर तपाईँलाई इम्प्लोयरले ट्रस्ट गर्यो, किनकि तपाईँले लामो समय कुनै सर्भिस दिनुभएको छ. फर इक्जाम्पल, तपाईँ कुनै एउटा स्पेसिफिक कुक हुनुहुन्छ, सेफ हुनुहुन्छ, तपाईँले 8-10 वर्ष कुनै पनि त्यही फिल्डमा चाहिँ तपाईँले काम गर्नुभयो फरक फरक ठाउँमा, तर तपाईँसँग प्रोपर एकाडेमिक डिग्री छैन भने त्यो अवस्थामा कन्सिडर हुन सक्छ. त्यो एक्सेप्सनल केस हो. त्यो बाहेकको अवस्थामा तपाईँले देख्नुहुन्छ नि, कन्स्ट्रक्सनको निम्ति काम अफर छ भन्दै, त्यसै गरी किचेनको निम्ति छ भन्दै, असिस्टेन्टको निम्ति छ भन्दै, यो कम्प्लिट रूपमा जब अफर सबै फेक हुन्. तपाईँले ख्याल गर्नुहोला, म लेखेरै राखिदिन्छु, यो कम्प्लिट रूपमा जब अफर फेक हुन्. अत्यन्तै कडा छ तपाईँले सिङ्गल वर्क पर्मिट पाउनको निम्ति बेल्जियमको निम्ति. बेल्जियमको रेजिडेन्सी प्रोसेसको बारेमा, जुन सिङ्गल पर्मिट रेजिडेन्सीको निम्ति कस्तो प्रोसेस छ म बताउँछु तपाईँलाई. तपाईँले इम्प्लोयर खोज्नुपर्छ, र इम्प्लोयर खोजिसकेपछि तपाईँले इम्प्लोयमेन्ट कन्ट्र्याक्टमा साइन गर्नुपर्छ. तपाईँलाई कुनै, तपाईँ उदाहरणको निम्ति तपाईँ स्किल वर्कर हुनुहुन्छ, फर इक्जाम्पल तपाईँ इन्जिनियर हुनुहुन्छ उदाहरणको निम्ति, र इन्जिनियरिङको चाहिँ तपाईँले जब अफर पाउनुभयो बेल्जियमदेखि भने, त्यो अवस्थामा तपाईँले इम्प्लोयमेन्ट कन्ट्र्याक्टलाई साइन गर्नुपर्छ. पहिला साइन गरिसकेपछि तपाईँले अब पासपोर्टको कपी, इम्प्लोयमेन्ट कन्ट्र्याक्टको साइन पेपर, तपाईँको लास्ट हाइएस्ट एकाडेमिक युनिभर्सिटी डिग्रीको पेपर, त्यसै गरी तपाईँको एप्लिकेसन्स फी, जुन कि रेजिडेन्सी तपाईँले सिङ्गल पर्मिट रेजिडेन्सीको निम्ति अप्लाई गर्दै हुनुहुन्छ, त्यसको निम्ति तपाईँले अहिले तत्कालको निम्ति जुन रेकर्ड अनुसार 350 युरो, 350 युरो लाग्छ यसको निम्ति. 350 युरो एप्लिकेसन फी बुझाउनुपर्छ, त्यो पनि तपाईँको आफ्नो सेल्फ ब्याङ्क अकाउन्टबाट 350 युरो एप्लिकेसन फी. त्यसै गरी तपाईँको कम्प्लिट फुल हेल्थ इन्सुरेन्स हुनुपर्छ. त्यसपछि आउँछ मेडिकल सर्टिफिकेट. तपाईँको मेडिकल सर्टिफिकेट, कुनै पनि प्रकारको तपाईँमा डिजिजेस छैन भनेर मेडिकल सर्टिफिकेट, र तपाईँको क्रिमिनल रेकर्ड. यति चिज चाहिँ तपाईँको 7 वटा डकुमेन्ट चाहिँ तपाईँले बेल्जियम अथोरिटिजलाई चाहिँ पठाउनु पर्छ, जसमा पहिलो 5 वटा डकुमेन्ट पासपोर्ट, त्यसै गरी इम्प्लोइमेन्टको कन्ट्र्याक्ट पेपर, अनि हाइएस्ट युनिभर्सिटी डिग्रीको पेपर, एप्लिकेसन्सको फी र हेल्थ इन्सुरेन्स तपाईँले सफ्ट कपी इमेल गर्नुपर्छ, र तपाईँको मेडिकल सर्टिफिकेट र क्रिमिनल रेकर्ड ओरिजिनल तपाईँले कुरियर गरेर पठाउनुपर्छ. ख्याल गर्नुहोला, मेडिकल सर्टिफिकेट तपाईँले जहाँ कहीँ बनाएर हुँदैन, एउटै मात्र छ बेल्जियमबाट अथोरिटिज पाएको,
जुनलाई चाहिँ म डिस्क्रिप्सनमा पनि डिस्प्लेमा पनि राखिदिन्छु, नेपाल इन्टरनेसनल क्लिनिक ट्राभल एन्ड माउन्टेन मेडिसिन सेन्टर भनेर एउटा छ, जसको कन्ट्याक्ट नम्बर 434642 यो कन्ट्याक्ट नम्बरमा भएको यो मेडिकल सेन्टरले तपाईँको निम्ति चाहिँ मेडिकल टेस्ट गरेको हुनुपर्छ र यो चाहिँ अप्रुभ छ बेल्जियम एम्बेसीबाट, बेल्जियम अथोरिटिजबाट अप्रुभ छ र तपाईँले यो डकुमेन्ट्सलाई चाहिँ तपाईँले फरवर्ड गरिसकेपछि अनि बल्ल तपाईँको प्रोसेस चाहिँ स्टार्ट हुन्छ। र यसमा महत्त्वपूर्ण चिज भनेको अघि पनि मैले बताएँ, एकाडेमिक डिग्रीलाई अत्यन्तै महत्त्वपूर्णको साथ हेर्छ। तपाईँको एकाडेमिक डिग्री तपाईँको मिट भएन भने त्यो अवस्थामा तपाईँलाई सिङ्गल पर्मिट इस्यु गर्दैन, ख्याल गर्नुहोला, सिङ्गल पर्मिट इस्यु गर्दैन। यति भन्दै गर्दाखेरि गाह्रो रहेछ नि त प्रोसेस, तर बेल्जियममा त धेरै नेपाली छन्, हजारौँ नेपाली छन्, कसरी त्यतिका धेरै नेपाली पुगे त भन्ने कुरा तपाईँलाई रहन सक्छ। म क्विक रिमाइन्डर गर्छु, बेल्जियममा जति पनि नेपाली छन् उनीहरू युरोपका कुनै पनि जोनमा चाहिँ सिटिजनसिप पासपोर्ट लिएर बेल्जियम सिफ्ट भएका हुन्, किनकि त्यहाँको मिनिमम वेजेस एकदम राम्रो छ, जब मार्केट एकदमै एक्सपान्ड छ, एकदमै धेरै राम्रो छ र त्यसै गरी तपाईँको जुन सोसियल सेक्युरिटी र लाइफस्टाइल एकदम हाइली स्ट्यान्डर्ड छ, त्यो कारणले गर्दाखेरि चाहिँ धेरै पुगेका हुन्। जुन इन्डियन मार्फत काम भइरहेका हुन्छन् ती सबै फ्रड हुन्, फेक हुन्, स्क्याम हुन्, तपाईँले ख्याल गर्नुहोला। जुन बेसिक कामहरूको निम्ति वर्क पर्मिट पाउनै सकिँदैन बेल्जियमको। र अब इम्प्लोयर खोज्ने कसरी, म अलिकति म बताइदिइहाल्छु। सबैभन्दा सजिलो तपाईँले आफूलाई कुन फिल्डको हुनुहुन्छ त्यो कुरा फाइन्ड आउट गरिहाल्नु भएको छ, त्यही अनुसार तपाईँले सिभी र कभर लेटर आफ्नो पर्फेक्ट रेडी गर्नुभएको छ। र सबैभन्दा सजिलो पर्फेक्ट माध्यम भनेको युरेसको साइट हो। युरेसको साइटमा नि यति बेला 2.5 लाखभन्दा बढी चाहिँ, सानो देश छ बेल्जियम, सानो त्यति सानो देशबाट 2.5 लाखभन्दा बढी जब अफर चाहिँ अभाइलेबल देखिन्छ युरेसको साइटमा। तपाईँले युरेसको साइट भिजिट गरेर आफ्नो फिल्ड अनुसारको जब अफरमा चाहिँ तपाईँले लगातार एप्लिकेसन सबमिसन गरिराख्न सक्नुहुन्छ। अब तपाईँले अघिकै भिडियोलाई म कन्टिन्यू गर्छु। अब तपाईँले अप्लाई गर्नुभयो जुन रेजिडेन्सी पर्मिटको निम्ति, सिङ्गल पर्मिटको निम्ति, अब तपाईँको सिङ्गल पर्मिट चाहिँ बेल्जियम अथोरिटिजबाट अप्रुभ भइसकेपछि तपाईँको इमेलमा आउँछ। सिङ्गल अथोरिटिज तपाईँको, सिङ्गल पर्मिटको अथोरिटिज तपाईँको मेलमा आइसकेपछि अब तपाईँको भिजा प्रोसेस तपाईँले सुरु गर्न सकिन्छ। भिजा प्रोसेस सुरु गर्नुको निम्ति नेपालमा बेल्जियमको भिएफएस सेन्टर छैन, त्यो कारणले गर्दाखेरि तपाईँले न्यू दिल्लीको भिएफएस सेन्टरमा जानुपर्ने हुन्छ। भिएफएस सेन्टरमा तपाईँले नेपालदेखि नै अपोइन्टमेन्ट लिन सक्नुहुन्छ र अपोइन्टमेन्ट डेको दिन चाहिँ न्यू दिल्ली स्थित भिएफएस सेन्टरमा जान सक्नुहुन्छ र त्यहाँ तपाईँ नै उपस्थित हुनुपर्छ, तपाईँले बायोमेट्रिक दिनुपर्छ र त्यहाँ उपस्थित हुँदाखेरि तपाईँले बुझाउनु पर्ने डकुमेन्ट्स भनेको पासपोर्ट, पासपोर्टको एभ्री पेजको कपी तपाईँले बुझाउनुपर्छ भिएफएसमा सबमिसन गर्दा। र तपाईँको जुन इमेलमा आएको सिङ्गल पर्मिट छ, इमेलमा आएको सिङ्गल पर्मिट चाहिँ तपाईँको मेलमा र त्यसै गरी कन्सुलर सेक्सन्समा चाहिँ सँगै गएको हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यो सिङ्गल पर्मिट तपाईँलाई कोही पार्टीले गरिदिइरहेको छ भने पनि तपाईँले चाहिँ रियल हो कि फेक हो भन्ने कुरा चाहिँ जानकारी लिन सकिन्छ, तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ त्यसको निम्ति। र त्यसै गरी तपाईँको जुन ट्राभल इन्सुरेन्सको कुरा छ, ट्राभल इन्सुरेन्सको कुरा, त्यसै गरी भिजा एप्लिकेसन्सको फीको कुरा, भिएफएसको चार्जको कुरा, यो सामान्य कुराहरू, यी चिजहरूलाई चाहिँ तपाईँले सबमिसन गर्न सक्नुहुन्छ भिएफएसमा। र भिएफएसमा सबमिसन गरिसकेपछि विदिन 30 डेजमा चाहिँ 30 दिनभित्रमा तपाईँको भिजा डिसिजन्स आउँछ र कुनै कुनै केसमा चाहिँ तपाईँलाई एम्बेसीले कल गर्न सक्छ र इन्टरभ्यूको निम्ति पनि केही फिजिकली तपाईँ एम्बेसीसँग उपस्थित हुनुपर्न सक्छ। त्यो कुनै कुनै केस हो, एक्सेप्सनल केस हो। यसरी चाहिँ तपाईँले बेल्जियमको चाहिँ भिजा लिन सकिन्छ। एक वर्षको भिजा हुन्छ र कुनै कुनै अवस्थामा 3 वर्षको भिजा पनि रहन सक्छ। भन्नाले 3 वर्षको तपाईँले भिजा त 1 वर्षको पाउनुहुन्छ, काम गर्नुको निम्ति 1 वर्षको पाउनुहुन्छ र रेजिडेन्सी पर्मिटलाई चाहिँ तपाईँले एक्सपान्ड गर्न सक्नुहुन्छ र 3 वर्षसम्मको रहन सक्छ। यो डिपेन्ड्स अपन तपाईँको इम्प्लोयर र तपाईँले कुन फिल्डको हुनुहुन्छ त्यसमा डिपेन्ड्स हुन्छ। ख्याल गर्नुहोला, नर्मल वर्करहरूको निम्ति बेल्जियममा जब अफर पाउनु ओर्न गाह्रो छ, एकदम गाह्रो छ, तर तपाईँ कोसिस गर्न सक्नुहुन्छ त्यही युरेसको साइटमा गएर जब अफर खोजेर कोसिस गर्न सक्नुहुन्छ। र यसरी चाहिँ प्रोसिडमा चाहिँ बेल्जियमको चाहिँ वर्क पर्मिटको प्रोसेस चल्छ। र अघि म बताउँदै थिएँ तपाईँले जुन डकुमेन्ट सबमिट गर्नुहुन्छ बेल्जियमको अथोरिटिजमा, जुन तपाईँको 7 वटा डकुमेन्ट्स थियो जुन सिङ्गल पर्मिटको निम्ति थियो, सिङ्गल पर्मिटको निम्ति यति बेला अहिलेको अवस्थामा तपाईँको सिङ्गल पर्मिट अप्रुभ हुनको निम्ति 2-3 महिना लागिरहेको छ, 2-3 महिना लागिरहेको छ। सिङ्गल पर्मिट तपाईँले बेल्जियम अथोरिटिजबाट पाउनको निम्ति चाहिँ 2-3 महिनासम्म तपाईँले कुर्नुपर्ने अवस्था छ।
यो हो तपाईको बेल्जियमको वर्क भिसाको प्रोसेस तपाईलाई केही कन्फ्युजन छ भने हामीलाई www.bobinineurope.com को वेबसाइट को फर्ममा गएर फर्म फिल अप गर्न सक्नुहुन्छ अथवा इन्स्टाग्राममा मेसेज छोड्न सक्नुहुन्छ हामी तपाईको रिस्पोन्स गर्नेछौँ थैंक यू वेरी मच